आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले कम्प्युटर वा ल्यापटपमा इन्टरनेट चलाउनु हुन्छ? तपाई फेसबुक, पीएससी, टीएससी लगायतका अन्य वेबसाइटमा लगइन गरेपछि पासवर्ड सेभ गर्नु भएको थियो, तर अहिले पासवर्ड बिर्सनु भयो। तपाईले सबै प्रयोग गर्ने कम्प्युटरमा पासवर्ड सेभ त थियो, तर हाल तपाईसँग उक्त कम्प्युटर छैन र पनि पासवर्ड हेर्न चाहनुहुन्छ? के कम्प्युटरमा पासवर्ड सेभ गर्नु फाइदाजनक छ? भुलवश कुनै साइटमा लगइन गरिसकेपछि पासवर्ड सेभ भयो भने के गर्ने? दर्शक महानुभाव, आउनुहोस् यिनै विषयमा आज म तपाईँलाई देखाउँदैछु। तपाईँले प्रयोग गर्ने कम्प्युटरमा कुन ब्राउजर छ? जस्तो तपाईँले प्रयोग गर्ने कम्प्युटर अथवा ल्यापटपमा क्रोम ब्राउजर छ भने क्रोम ब्राउजर अन गर्नुहोस्, जस्तो मैले यहाँबाट क्रोम ब्राउजर अन गर्दैछु। यसरी अन भइसकेपछि सर्वप्रथम म तपाईँलाई आफूले लगइन गरिसकेका साइटहरूको युजर नेम र पासवर्ड कहाँ सेभ हुन्छन् भनेर देखाउँदैछु। त्यसको लागि तपाईँले ब्राउजर अन गरिसक्नु भएको छ। अब यता राइट साइडमा थ्री डटमा क्लिक गर्नुहोस् अनि त्यसपछि तल सेटिङ्स भनेको छ, यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँ अटोफिल भनेको छ, यसमा क्लिक गर्नुहोस् अनि यता त्यो बिचमा पासवर्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले प्रयोग भएका साइटहरू र त्यहाँ प्रयोग भएका युजर नेम र पासवर्डको लिस्टहरू यहाँ देखाएको छ। यी हेर्नको लागि तपाईँले यहाँ दिएका आँखामा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले यसको युजर नेम पासवर्ड के छ भनेर हेर्नको लागि युजर नेम त यहाँ दिएको छ, क्यारे यसको पासवर्ड हेर्नको लागि यो आँखामा क्लिक गरेँ। अब यसरी क्लिक गरिसकेपछि यो चाहिँ देखियो। मानौँ तपाईँले प्रयोग गर्ने कम्प्युटर अथवा ल्यापटप तपाईँसँग छैन, तपाईँले प्रयोग गरेको कम्प्युटरमा कुनै पनि साइटको पासवर्ड सेभ थियो, तपाईँ अन्यत्रै हुनुहुन्छ भने त्यस्तो अवस्थामा के गर्नु? त्यस्तो अवस्थामा तपाईँले गुगल एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। जस्तो म अहिले गुगलमा गइसकेको छु र गुगल एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट मैले लगइन गरिसकेको हुनाले यहाँ देखाएको छ, यसमा क्लिक गरेँ अनि त्यसपछि अकाउन्टमा क्लिक गरेँ अनि त्यसपछि तपाईँले यहाँ सेक्युरिटी भनेर देख्नुहुन्छ, सेक्युरिटीमा क्लिक गर्नुहोस् अनि तल आएर पासवर्ड म्यानेजर भनेको छ, यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ तपाईँले प्रयोग भएका विभिन्न साइटहरू देखाएको छ र यिनको पासवर्ड हेर्नको लागि तपाईँले यिनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले यसको पासवर्ड के त भन्न हेर्नको लागि यसमा क्लिक गर्दैछु। अब तपाईँले यहाँ तपाईँले गुगल एकाउन्टको पासवर्ड हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले हेर्नको लागि यो आँखामा क्लिक गर्नुहोस्। अब तपाईँले पासवर्ड यसरी देख्न सक्नुहुन्छ। अब तपाईँले पासवर्ड भुलवश सेभ गर्नु त भयो, तर त्यसलाई हटाउने कसरी? अघि के जसी गरेर सेटिङमा जाने अनि त्यसपछि अटोफिलमा जाने, पासवर्डमा जाने अनि कुन साइटमा तपाईँले सेभ गर्नुभएको थियो त्यो साइट चिनिसकेपछि यता थ्री डटमा फेरि क्लिक गर्ने अनि रिमुभमा क्लिक गर्ने, यसरी हो डिलिट भएको छ। यदि तपाईँले सेभ भएका पासवर्ड तथा युजर नेमहरू सदाका लागि तपाईँको कम्प्युटरबाट हटाउन चाहनुहुन्छ भने सेक्युरिटी एन्ड प्राइभेसीमा क्लिक गर्ने अनि त्यसपछि क्लियर ब्राउजर डाटामा क्लिक गर्ने अनि त्यसपछि यहाँबाट अल टाइम गर्ने भने अल टाइममै क्लिक गर्ने अथवा भर्खरैमा त सेभ गर्नुभएको भने लास्ट आवर अथवा लास्ट 24 आवर क्लिक गरिसकेपछि क्लियर डाटामा क्लिक गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ, के तपाईँले यसरी पासवर्ड सेभ गर्नु फाइदाजनक छ त? अवश्य पनि तपाईँले यसरी पासवर्ड सेभ गर्नु तपाईँको तत्कालको लागि त फाइदा होला, तर तपाईँले कुनै पनि अन्य व्यक्तिको कम्प्युटर अथवा ल्यापटप प्रयोग गर्नुभएको छ भने त्यसरी पासवर्ड सेभ गरिरहँदा तपाईँको एकाउन्टहरू ह्याक हुन सक्छन्, चोरिन सक्छन्। त्यसले गर्दाखेरि तपाईँले जुनसुकै एकाउन्टको पासवर्ड बनाइसकेपछि आफ्नो डायरीमा सेभ गर्नुभयो भने तपाईँ ह्याक हुनु पर्दैन, तपाईँको एकाउन्ट चोरी हुँदैन। त्यसैले गर्दाखेरि सकभर तपाईँले प्रयोग गर्ने साइटहरूमा प्रयोग भएका युजर नेम र पासवर्ड कहिले पनि सेभ नगर्नुहोला। दर्शक महानुभाव,
तपाईलाई यो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नु होला हस्त नमस्कार